हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ रहेको छ एआई माङ्गा एडिट भिडियो। सो यो भिडियो तपाईँलाई चाहिँ टिकटकमा कसरी बनाउन आज यस भिडियोमा सिकाउने छु। सो फ्रेन्ड्स, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। ओके, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र एआई जेनेरेटेड भिडियो बनाउनलाई हामीले सबभन्दा पहिला त टिकटक खोल्नै पर्छ। तपाईँ धेरै जसोलाई थाहा नै छ होला। सो सबभन्दा पहिला मैले टिकटकलाई खोलिसकेँ र त्यसपछि तपाईँको मोबाइल डाटा अथवा वाइफाई चाहिँ खोलेको हुनुपर्छ। ओके, त्यसपछि तपाईँहरूले के गर्नुपर्छ भन्नाले यहाँ चाहिँ सर्च आइकनमा जानु होला। सर्च आइकनमा गएर तपाईँहरूले यहाँ मेरो नाम सर्च गर्नु होला, द योगेश रोय भनेर यसरी सर्च गर्नु होला। र सर्च गरिसकेपछि यो रहेको छ मेरो आइडी, सबसे फर्स्टको द योगेश रोय 1 भनेर। सो यो आइडीमा क्लिक गरिसकेपछि तपाईँले सबसे फर्स्टमा एउटा भिडियो हेर्न सक्नुहुन्छ। तपाईँ म त्यसले डेस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क दिइरहेको हुन्छु। सो यही रहेको छ त्यो भिडियो, यसरी भिडियोमा सेलेक्ट गर्नु होला। सो यो रहेको छ एआई मङ्गा लेखेको भिडियो। सो यही भिडियो ट्रेन्डिङमा अहिले आएको छ र यो भिडियो तपाईँलाई म कसरी बनाउने हेर्नुहोस्। यहाँ तपाईँको फेस पुरै एआई जेनेरेटेड बनाइन्छ, कार्टुनवाला भिडियो बनाइन्छ। यहाँ साउन्डलाई म थोरै कम गरिदिन्छु ताकि कपिराइट नलागोस् भनेर। सो यहाँ मेरो जुन साउन्ड रहेको छ, यदि त्यही साउन्ड तपाईँलाई मनपर्छ भने यहाँबाट तपाईँले सेलेक्ट गरेर त्यो साउन्ड सेलेक्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले डाइरेक्ट जम्प एआई मङ्गा लेखेको यहाँ हेर्न सक्नुहुन्छ, एआई मेङ्गा, यसमा सेलेक्ट गर्नुहोस् यसरी। सो एआई मेङ्गामा सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ विभिन्न फोटो रहेको छ। त्यसपछि युज दिस इफेक्टमा यसरी सेलेक्ट गर्नु होला। सो युज दिस इफेक्टमा सेलेक्ट गरिसकेपछि तपाईँले जस्ट केही सेकेन्डको वेट गर्नुपर्छ यहाँ। र त्यसपछि तपाईँको यहाँ चाहिँ भिडियो आइसक्यो, हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ डिस्प्ले आइसकेको छ। अब चाहिँ यदि तपाईँहरूले डाइरेक्ट भिडियो बनाउनु छ भने तपाईँहरूले डाइरेक्ट पनि भिडियो बनाउन सक्नुहुन्छ। र यदि तपाईँलाई फोटो अपलोड गर्नु छ भने तपाईँ डाइरेक्ट फोटो पनि अपलोड गर्न सक्नुहुनेछ। सो हेर्नुहोस्, अब डाइरेक्ट भिडियो कसरी बनाउने भनेर तपाईँलाई म सिकाउँछु। सबभन्दा पहिला यदि डाइरेक्ट भिडियो बनाउनु छ भने तपाईँलाई यसरी यहाँ यति हेर्नुहोस्, ट्याप द स्क्रिन अर अपलोड अ फोटो भनेर आएको छ। सो यहाँ चाहिँ स्क्रिनलाई चाहिँ ट्याप गर्नुपर्छ तपाईँहरूलाई। जस्तो कि मैले स्क्रिनलाई यस्तो ट्याप गरेँ एकचोटि, हेर्नुहोस्। अब स्क्रिनलाई मैले ट्याप गरेँ, हेर्नुहोस्, यो आफै केही नगर्नुहोस्। अब यो यस्तो 100% जति हुन्छ त्यसपछि यो हेर्नुहोस्, यो पेनको केही न केही त बन्छ। हेर्नुहोस्, यहाँ एउटा केटी बनेको छ एआई जेनेरेटेड। अब ट्याप टु सुटमा लेखेको छ। अब यहाँ चाहिँ रातोमा यसरी क्लिक गरिहाल्नु होला तपाईँहरूले। हेर्नुहोस्, अब फेरि यो चाहिँ 100% बन्छ। हेर्नुहोस्, यो चाहिँ अब पुरै 100% 15 सेकेन्डसम्म रेकर्ड हुन्छ। र त्यसपछि यही भिडियो यसरी आउँछ, स्टार्टिङमा जुन भएको थियो त्यही आउँछ। जस्ट यहाँ 15 सेकेन्ड चाहिँ वेट गर्नुपर्छ तपाईँहरूलाई। ओके, हेर्नुहोस्, यहाँ 15 सेकेन्ड भइसक्यो होइन। अब चाहिँ भिडियो चाहिँ तपाईँको बनिसक्यो। अब त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भिडियो चाहिँ हाम्रो कम्प्लिटली बनिसकेको छ। हेर्नुहोस्, यस्तो प्रकारले हाम्रो भिडियो बन्यो। अब चाहिँ यदि तपाईँले साउन्ड चेन्ज गर्नु छ भने यहाँबाट तपाईँले सेलेक्ट गरेर साउन्ड चेन्ज गर्न सक्नुहुनेछ। सो म चाहिँ यही साउन्डमा युज गर्छु। त्यसपछि नेक्स्ट गरेर तपाईँ अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो फोटो मात्रै हाल्न चाहनुहुन्छ भने तपाईँले ब्याक गरेर फेरि एकचोटि देखाउँछु है। चाहिँ के रहेको छ भने यदि तपाईँले आफ्नो फोटो मात्रै हाल्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्छ भन्नाले धेरै जसोले के गर्छन् भन्नाले नि अपलोडमा यहाँ क्लिक गर्छन्। यहाँ चाहिँ क्लिक गर्नु पर्दैन तपाईँले, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। यहाँ अपलोड क्लिक गर्दा तपाईँको एआई मङ्गा बन्दैन। सो त्यसपछि तपाईँले इफेक्टमा क्लिक गर्नुपर्छ। यसरी इफेक्टमा क्लिक गरेर तपाईँहरूले सो बसलाई इग्नोर गर्नुहोस्। यहाँ क्लिक गर्नुपर्छ र टाइप गर्नुहोस् एआई मङ्गा भनेर। मैले अलरेडी टाइप गरिसकेको छु, त्यही भएर मेरो आएको छ। तपाईँले यहाँ एआई जस्ट एआई भनेर मङ्गा भनेर केही लेख्नुहोस् होइन, एआई मङ्गा भनेर लेख्नुहोस्, तपाईँको यहाँ चाहिँ आउँछ। सो म चाहिँ लेख्न गइरहेको छु एआई MANG भनेर लेख्नुहोस्। यहाँ चाहिँ तपाईँको फिल्टर आइरहेको हुन्छ, एआई मङ्गावाला फिल्टर। सो जस्ट वेट गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो रहेको छ हाम्रो एआई मङ्गा, यसलाई सेलेक्ट गर्नुहोस् फिल्टरलाई। सो यसलाई मैले सेलेक्ट गरेँ। सो हेर्नुहोस्, यहाँ डाउनलोड हुन्छ एआई मङ्गा फिल्टर। सो मेरो अलरेडी डाउनलोडेड छ, त्यही भएर म चाहिँ यसलाई काटिदिएँ। अब त्यसपछि हेर्नुहोस्, यहाँ एआई मङ्गा फिल्टर आयो। यो इफेक्टमा फेरि एकचोटि क्लिक गर्नुहोस्, यहाँ ट्याप द स्क्रिन नगर्नुहोस्। अब तपाईँले यो फिल्टरमा क्लिक गर्दा नि फोटोहरू यसरी आउँछ। हेर्नुहोस्, यहाँ यसरी लाइन बाई लाइन फोटोहरू आउँछ। यो फोटो चाहिँ लिने हो तपाईँले, अपलोडमा क्लिक गर्ने चाहिँ होइन। सो सपोज म चाहिँ अब यही मान्छेको एउटा इक्जाम्पल देखाइदिँदैछु तपाईँहरूलाई। ओके, मैले यो फोटो सेलेक्ट गरेँ, एकछिन नै आउँछ, आफै आउँछ। हेर्नुहोस्, यहाँ यो मिम रहेछ, मिमलाई मैले सेलेक्ट गरेँ। यसलाई 100% हुन दिनुहोस्। अब हेर्नुहोस्, यहाँ 99% भयो नि। अब यो आफै बन्छ, जस्ट यो वेट गर्नुहोस्। हेर्नुहोस्, यहाँ कस्तो ग्याङ्स्टर जस्तो बनायो। अब ट्याप टु सुट लेखेछ, यो रातोमा क्लिक गर्नुहोस्, जस्ट रातोमा क्लिक गर्नुहोस्। त्यसपछि यो रेकर्डिङ स्टार्ट हुन्छ। यहाँ हेर्नुहोस्, 11% 100% हुन दिनुहोस् यसलाई। त्यसपछि तपाईँको भिडियो चाहिँ ओके, साउन्डलाई म कम गरिदिन्छु, कपिराइट लाग्न सक्छ। ओके, यसलाई 9 to 10 15% फेरि 15 सेकेन्डसम्म हुन्छ। 15 सेकेन्ड पछि तपाईँको भिडियो चाहिँ कम्प्लिटली बन्छ। यहाँ हेर्नुहोस्, 14 सेकेन्ड भइसक्यो। हेर्नुहोस्, हाम्रो चाहिँ भिडियो बनिसक्यो, हाम्रो बनेर आउँछ। एकछिन जस्ट वेट गर्नुहोस्, वेट गर्नुहोस्। ओके,
हेर्नुहोस् यहाँ भिडियो बनेर आइसक्यो। र अर्को कुरा, यदि तपाईँले साउन्ड मन परेन भने साउन्ड चेन्ज गर्न सक्नुहुन्छ, त्यो तपाईँको हातको कुरा हो। साउन्ड चाहिँ यहाँबाट है यसमा एकचोटि थिच्दा साउन्ड चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर साउन्ड सेलेक्ट गरेर यो नेक्स्टमा क्लिक गरेर तपाईँ पोस्ट गर्न सक्नुहुन्छ भिडियो। ओके, साउन्ड चाहिँ तपाईँले यदि यसरी क्लिक गर्नु होला र साउन्डहरू धेरै आउँछ, कुन साउन्ड सेलेक्ट गर्ने यहाँ लेखेर पनि सक्नुहुन्छ तपाईँले। म चाहिँ यही साउन्ड सेलेक्ट गर्छु अहिले। ओके, त्यसपछि नेक्स्टमा क्लिक गरेर तपाईँले पोस्ट गर्न सक्नुहुन्छ भिडियोलाई। सो नेक्स्टमा क्लिक गरेर तपाईँले भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ केही लेखेर पोस्ट गर्नुहोस्। ओके, थ्याङ्क्स फर वाचिङ द भिडियो होइन, आजको भिडियो यति नै सर्टकट थियो। ओके, सी यु द नेक्स्ट भिडियो, बाई।